www.sabscast.com. sabscast.com. Love and the Revolution. मान्छे चाहे जतिसुकै खुसी किन नहोस्, जब ऊ एक्लै बसिरहेको हुन्छ तब उसले मात्र त्यो व्यक्तिलाई याद गर्छ जसलाई उसले मनबाटै माया गरेको छ। त्यसैले कसलाई याद गर्दै हो तपाईँ? उसैलाई सम्झिएर भन्न सकिन्छ सायद यो माया भन्ने चिज खै कस्तो कस्तो। मेरो भूतपूर्व प्रेमीले मलाई फोन गरेर सोध्यो, कोरोनाको कहर तिमी सन्चै त छौ? अनि मैले मनमनै सोचेँ, अरे तिमीसँगको सम्बन्धमा त म बचेँ भने यो कोरोना त वेल के चाल खबर? फेरि बिहिबार, फेरि नेपाली पडकास्ट, नयाँ एपिसोड। यस, सबिना कार्की इज माई नेम। यो चाहिँ यो माया भन्ने चिज कस्तो कस्तो। यो नेपाली पडकास्ट तपाईँले आइट्युन्समा, गुगल पडकास्ट, साउन्ड क्लाउड, पडबेन लगायत अन्य धेरै पडकास्ट सुन्न मिल्ने एपहरूबाट सुन्न सक्नुहुन्छ। कहाँबाट सुनिरहनु भएको छ, नर्मली कुन बेलामा सुन्नुहुन्छ, सुनेर कस्तो लाग्छ, त्यो फिडब्याकलाई म एकदमै मनभित्र च्यारेस गर्छु। त्यसैले कृपया अल्छी नगरिकन सुन्दा सुन्दैको स्क्रिनसट मेरो सोसियल मिडियामा मलाई पठाउनुहोस् अथवा केही कमेन्ट तल ड्रप इन गर्नुहोस् है। मन्जु लामाले, मैले युट्युबमा पनि आजकल अडियो बाइटहरू राख्ने गरेकी छु। मन्जु लामाले मैले गएको हप्ता ब्रेकअपको फाइदाको कुरा गरेको थिएँ। उहाँ लेख्नुहुन्छ, एकदमै रोएको छु ब्रेकअपमा, त मुख छोपेर रोएको पनि रोए पनि याद छ। अहिले त बिहा भएको 10 वर्ष भयो, 8 वर्षको एउटा छोरा छ। मेरो हस्बेन्ड युरोपको होटेलमा कुक हुनुहुन्छ। हामी खुसी छौँ, तर पनि कहिलेकाहीँ याद चाहिँ आउँछ होला, किन होला भनेर उहाँले भन्नुभएको छ। कहिलेकाहीँ याद आउनु भनेको एकदम स्वाभाविक कुरा हो, किनभने यो माया भन्ने चिज। विजय चौधरी उहाँ लेख्नुहुन्छ, उहाँ के लेख्नुहुन्छ भने आफ्नो फर्स्ट डेट सेयर गर्न चाहन्छु, कसरी गरौँ भन्नुभएको छ। तपाईँको फर्स्ट डेट सेयर गर्ने हो भने कुनै रोचक केही कुरा छ भने लेखी पठाउनुहोस् न। म फेसबुकमा पनि छु, इन्स्टाग्राममा पनि छु, ट्विटरमा पनि छु, अनि युट्युबमा पनि छु, टिकटकमा पनि छु। सबैमा त इनबक्स हुन्छ होइन, मैले इभन ट्विटरको पनि इनबक्स खुला गरेको छु। लेखी पठाउनुहोस्, राम्रो रहेछ भने पढौँला तपाईँको फर्स्ट डेट। र लास्ट फिडब्याक एउटा पढिहालौँ। उहाँको नाम म साउन्ड क्लाउडबाट पढ्न चाहन्छु है। यो फिडब्याक चाहिँ उहाँको नाम रहेको छ अनिल कालु। सुन्दै ड्राइभ गर्दैछु टोकियोमा, यति बेला व्यस्त सडकमा, तैपनि सम्झिरहेको चाहिँ छोडी जाने मान्छेलाई नै भनेर भन्नुभएको छ। हे, छोडी जाने मान्छेलाई के सम्झिरा, कामै छैन, को आउनला उसलाई चाहिँ सम्झिनु पर्यो नि त, होइन र? दिमाग जस्तो बनाए त्यस्तै भन्छ। जे कुरा आज बाटोमा हिँड्दाखेरि पहेँलो रङको कतिवटा गाडी देख्छु भनेर यस्तो याद गर्ने हो भने दिनभर पहेँलो गाडी नै पहेँलो गाडी देखिन्छ। त्यस्तै हो दिमाग, जहाँ फोकस गर्यो, जहाँ अत्यन्तै दिमाग लगायो, त्यो दिमाग त्यहीँ जाने हो। सो तपाईँ आफ्नो दिमाग कहाँ लगाउँदै हुनुहुन्छ, तपाईँकै जिम्मा। किन तपाईँ अझ पनि सिङ्गल भनेर, जो श्रोता सिङ्गल हुनुहुन्छ उहाँलाई म बताउन चाहन्छु। मलाई धेरैले लेखी पठाउनुहुन्छ, म सिङ्गल छु, अझै पनि मनले खाएको मान्छे भेटेन भनेर। सो जम्मा 7वटा कारण, मुख्य कारण म बताउन चाहन्छु। मान्छेले एक्लो छु, मान्छे राइट पाएको छैन भनेर गुनासो गर्दाखेरि धेरै जसो केसमा ऊ सिङ्गल हुन्छ, किनकि ऊ सिङ्गलै हुन चाहन्छ। उसको एउटा जीवनशैली हुन्छ र उसले वास्तै गरेको हुँदैन मैले जीवनमा राइट मान्छे पाए पनि नपाए पनि ठिकै हुन्छ भन्ने खालको मानसिकतामा उसले जीवन खासमा अघि बढाइरहेको हुन्छ। धेरै मान्छेको आफ्नै सपना हुन्छ र सपना पुरा गर्दा गर्दै जिम्मेवारीहरू निभाउँदै उसले यता माया प्रेमको जिम्मेवारीलाई खासै ध्यान दिएको हुँदैन। त्यसैले पनि धेरैजना एक्लै हुन्छन्। चाहे अब उमेरको कुरा गर्दा त उमेरको त केही छेकबन्दी छैन।
जात भात आदि इत्यादि के पनि मायाले छेकबार गर्दैन भनेर भनिन्छ। तर पनि सुन्नुहोस्, 7वटा कारण, कतै तपाईँ यी कारणले गर्दा नै सिङ्गल त होइन। नम्बर 1, अत्यन्तै व्यस्त हुनुहुन्छ, तपाईँसँग फ्री समय नै छैन। काममा पनि प्रमोसन भयो, अझ धेरै काम गर्न पर्यो, अनि तपाईँसँग फ्री समय हुँदाखेरि तपाईँ कि त घर आएर रिल्याक्स गर्न चाहनुहुन्छ एक्लै चुपचाप, कि त पुराना साथी सङ्गीलाई भेट्न जानुहुन्छ। तर यता मायाको हकमा यदि गम्भीर सम्बन्ध अघि बढाउने हो भने त्यसमा पनि तपाईँले भावनात्मक लगानी गर्नुपर्ने हुन्छ। यो भने के हो? इमोसनल इन्भेस्टमेन्ट। तपाईँको करियरमा भर्याङ चढ्न पनि तपाईँले टाइम दिनु पर्यो, राम्रो पढ्नु पर्यो, त्यसमा कति धेरै लगानी गरेको हुन्छ। कहिलेकाहीँ त्योभन्दा पनि बढी लगानी यता आफ्नो सम्बन्धलाई गर्नुपर्ने हुन्छ। अनि सिङ्गल हुँदा त मान्छे फ्री टाइममा आफ्नै तरिकाले आफ्नै इच्छाले जहाँ गए पनि भयो, जे गरे पनि भयो भन्ने हुन्छ नि त। तर तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्छ, यता मायाको मामलाले ध्यानै दिनु रहनु भएको छैन, र त्यो परिस्थितिलाई तपाईँ परिवर्तनै गर्न चाहनुहुन्न, आफ्नो दिमागलाई पनि परिवर्तन गर्नै चाहनुहुन्न, फ्री टाइमलाई कसरी सदुपयोग गर्ने भनेर हो भने मायाको गाडी अघि बढ्ने सम्भावना यतिखेर कमै देखिन्छ। नम्बर 2, तपाईँलाई थाहै छैन तपाईँ के चाहनुहुन्छ। जिन्दगीमा भाग्यले कहाँ डोर्याउँछ, बा विदेश जाने हो कि, वा जबै चेन्ज गर्ने हो कि, वा पढ्न पो थाल्नु कि, मसँग समय नै छैन आदि इत्यादि चुनौती, समस्या, बाधा, अवरोह कति हुन्छ। त्यति हुँदाहुँदै तपाईँ यति अलमल भइरहनु भएको हुन्छ लाइफमा के चाहन्छु भनेर। अब पार्टनर चाहिए हो कि, घरमा पकाइदिने मान्छे चाहिए हो कि, रेखदेख गर्ने मान्छे चाहिए हो कि, तपाईँ एकदम दुविधामा हुनुहुन्छ। सो जबसम्म तपाईँ त्यो कुरामा नै स्पष्ट हुनुहुन्न, जबकि सबै कुरा परिवर्तन हुन्छ। हेर्नुहोस् है, अहिलेको तपाईँको जुन अवस्था छ त्यो जहिले पनि भइरहने अवस्था हो त होइन नि, पल पलमा परिवर्तन भइरहेका हुन्छन्। सो त्यो परिवर्तन अनुसार आफ्नो पनि सोचाइलाई परिवर्तन गर्ने, आफूलाई पनि प्राथमिकतामा परिवर्तन गर्ने हो भने तपाईँको लभ लाइफको गाडी दौडिन सक्छ। नम्बर 3, तपाईँ आफूमा नै आत्मविश्वासै छैन, आफैप्रति विश्वास गुमाएको छ। ऐनामा हेऱ्यो, यस्तो अनुहार बनायो, अनि म यस्तो देखिन्छु, रूप पनि राम्रो छैन भन्ने सोच्यो, मेरो काम ओभरअलै मेरो ठिक छैन भन्ने खालको सोच्यो। अनि सोची मात्र त हुन्थ्यो नि त। अब असन्तुष्टि छ भने त मान्छेले परिवर्तन गर्छ नि, त्यो अवस्थामा परिवर्तन गर्ला, जीवनमा हेर्ने दृष्टिकोणमा परिवर्तन गर्ला, काम परिवर्तन गर्ला। तर छैन, दुखी भयो, अनि बिस्तारै साथीभाइ पनि घट्दै एक्लै भयो। अनि त्यसपछि ला अब त कोही मान्छे भेट्यो भने पनि उसले मसँग ब्रेकअप गर्ला भनेर डराएर बस्यो। अनि कहाँ हुन्छ त? तपाईँले आफूलाई र जिन्दगीलाई हेर्ने नजरियालाई नै परिवर्तन गर्न आवश्यक छ। अर्को कारण, तपाईँ सबैलाई सिकाउँदै अर्थी उपदेश बाँड्दै हिँड्नुहुन्छ। थाहा छ, अर्थी उपदेश माग्दाखेरि प्रायःले के गर्छन्, त्यस्तासँग अर्थी उपदेश माग्छन् जसको वरिपरि खासै जिम्मेवारी हुँदैन। किनभने जसले समस्या लिएर गएको हुन्छ नि, उसले खास सल्लाह सुझाव सुन्न पनि चाहेको हुँदैन अरे। ऊ बस बोल्न चाहन्छ, मेरो कुरो कसैले सुनिदियोस् भन्ने चाहन्छ, र त्यत्तिकै फर्केर आउन चाहन्छ। सो तपाईँको हकमा पनि सिङ्गल मान्छेसँग धेरै समय हुन्छ, धेरै जिम्मेवारी पनि हुँदैन, अनि त्यही भएर धेरैले तपाईँलाई अर्थी उपदेश माग्न आउँछन्, तपाईँ देखको दे हुनुहुन्छ। तर तपाईँ पनि त्यस्तै गर्नुहुन्छ भने के तपाईँ त्यति सफल हुनुहुन्छ, त्यति सम्पन्न हुनुहुन्छ, जीवनमा सबैलाई ज्ञान बाँड्दै हेर्न? इनकेस हुनुहुन्न भने ल है, बन्द गर्नु पऱ्यो, त्यो तपाईँलाई मिले जस्तो छ हो। अर्को, तपाईँ पर्फेक्ट पार्टनरको खोजीमा हुनुहुन्छ। यसको बारे त मैले बताउनै पर्दैन, कोही पनि पर्फेक्ट हुँदैन। मलाई यस्तै चाहिन्छ उस्तै चाहिन्छ भनेर भने गर्ने हो भने अन्तमा सिङ्गलका सिङ्गलै भइन्छ है। र सेकेन्ड लास्टमा, तपाईँ यति धेरै आफूमा केन्द्रित हुनुहुन्छ, तपाईँ वरिपरि कोही देखिनुहुन्न, म एकदम आत्मकेन्द्रित। त्यस्तो भनेर कहाँ हुन्छ? खुसी पनि जबसम्म बाँडिँदैन त्यो बढ्दैन। आफूमा मात्रै धेरै फोकस्ड नहुनुहोस्। र लास्टमा, तपाईँ कतिको सरसफाइमा ध्यान दिनुहुन्छ?
तपाईँले कसैले हेर्दाखेरि जिङ्ग्रिङ दाली पाल्या छ, कपाल फोरी छ, नङ पनि यत्रो लामो लामो घिनलाग्दो, लुगा पनि मैला, हेराम हुँदैन कि त्यसरी। सर सफाइ चिरी चट्ट त पर्नु परिहाल्यो नि, होइन र? तपाईँ पनि त कसैसँग मायामा पर्नु चाहनुहुन्छ भने चट्ट प्रेजेन्टेबल सर सफा त तपाईँको पनि त प्राथमिकतामा पर्छ नि त, होइन? त्यसैले माई डियर सिङ्गल फ्रेन्ड, यीमध्ये कुन कुरा तपाईँलाई मिल्यो कि सबै मिल्यो? सोच्नुहोस् किन म अझै सिङ्गल भनेर सोच्दै हुनुहुन्छ भने सायद अब उत्तर आइसक्यो। र अब एकजनाको कथा आउँछ। विवाह भयो अपरिचितसँग र त्यसपछि अकल्पनीय भयो। आउनुहोस् ल सुन्न। कति बज्यो घडीमा एकचोटि ठ्याक्कै हेर्नुहोस् त, लेख्न सक्नुहुन्छ तल कमेन्टमा। यसको स्क्रिनसट मलाई पठाउन सक्नुहुन्छ। प्लिज डु द्याट। किनभने पर्दा पछाडिको जो हिरो हिरोइन मलाई सुन्दै हुनुहुन्छ, साइलेन्ट लिस्नर हुनुहुन्छ, कोही कतै बसेर मलाई सुनिरहेको छ भन्ने खालको विश्वास पाएँ भने मलाई पनि बोल्न मजा हुन्छ। त्यसैले स्क्रिनसट पठाउनुहोस् न। आइट्युन्समा त तपाईँ पडकास्टबाट सुन्नुहुन्छ, त्यो एप्पल पडकास्टबाट भने रेट रिभ्यू गर्न मिल्छ, गर्नुहोस् त्यहाँ गएर रेट रिभ्यू। अरूले पनि त्यस्तो हुँदाखेरि फिडमा जान्छ, उहाँले पनि सुन्न सक्नुहुन्छ। अनि साउन्ड क्लाउडमा पनि तल कमेन्ट गर्न मिल्छ, गुगल पडकास्टमा पनि मिल्छ। सो गर्नुहोस् न, म हेरिरहेको हुन्छु तपाईँको कमेन्टहरू। विलियम शेक्सपियरको बारेमा त के बताउने परेन। आफ्नो प्रेम त्यसका निम्ति खेर नफाल जसले त्यसको मूल्य बुझ्न सक्दैन भनेर उनको भनाइ छ। कस्तो मिठो। आफ्नो प्रेम त्यसका निम्ति खेर नफाल जसले त्यसको मूल्य बुझ्न सक्दैन। एउटा एकदम मन छुने सत्य कथा सुनाउँछु। एउटा घटना, मानव उनको नाम दीपिका हो। दीपिकाले आफ्नो विवाहको बारे लेखेकी हुन्। 5 वर्ष अगाडि मेरो मागी विवाह भयो। लगभग हामी 9 महिना साथ रह्यौँ। जब म मेरो 20sमा थिएँ, जीवनको त्यो अवस्थामा कलेज पढ्दाखेरि एकदम मिल्ने साथीसँग माया बस्यो। हामी असाध्यै खुसी थियौँ, बोयफ्रेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड। तर हामी करियर रोज्ने कि बच्चा बच्ची रोज्ने भन्ने कुरामा सहमत हुन सकेनौँ। ऊ चाहन्थ्यो हामी बच्चै नपाउने, करियर मात्रै अघि बढाउने र त्यसरी नै जीवन अघि बढाउने। तर म जसरी भए पनि बच्चा चाहन्थेँ। छोटकरीमा भन्नुपर्दा हाम्रो विवाह लगभग तय भइसकेको थियो, तर विवाहको केही महिना अगाडि हामीले ब्रेकअप गऱ्यौँ। म यस्तो पीडामा थिएँ, मैले ऊ बिनाको भविष्य कल्पना पनि गरेको थिइनँ। हामी कलेज लाइफदेखि नै साथ थियौँ। ब्रेकअप पछि त यस्तो भयो मानौ मेरो जिन्दगीको एउटा कोहिनूर हिरा नै हरायो। हाम्रो फेरि जात फरक थियो। तपाईँ कल्पना गर्नुहोस्, हामीले 3 वर्ष लगाएर आमा बुवालाई मनाएका थियौँ। तर बच्चा बच्चीको कुराले गर्दा हाम्रो विवाह नै अघि बढेन। मेरो बुवा आमाले भन्नुहुन्थ्यो कस्तो खालको मान्छे रहेछ, बच्चा बच्ची नचाहने पनि मान्छे हुन्छ भनेर मेरो आमा बुवा पनि अचम्ममा पर्नुभएको थियो। म ब्रेकअप पछि एक्लै बस्न सकिनँ, आफ्नो बुवा आमासँग नै बस्न थालेँ। बेस्ट फ्रेन्ड गुमाएको थिएँ, बोयफ्रेन्ड मात्र होइन। लगभग मलाई 2 वर्ष लाग्यो त्यो अवस्थाबाट सन्चो हुनलाई। उमेर मेरो 29 भइसकेको थियो। विवाह त गर्नु पर्यो। मैले विभिन्न वेबसाइटहरूमा पनि आफ्नो प्रोफाइल बनाएँ, बा कोही भेट हुन्छ कि भनेर। तर कोही तत्कालै बिहा गर्न खोज्ने, जो भए पनि बिहा गर्न पाए पुग्ने, कोही सम्बन्धमा सिरियस नै नै। सोच्दा दिक्वाक लागिसकेको थियो। उमेर पनि 32 वर्ष पुग्यो। अब मागी विवाह गर्नु बाहेक मसँग विकल्पै थिएन। मलाई मागी विवाह मनै पर्दैन थियो। मैले वरिपरि 2जना मेरो यस्तो काकीहरू देखेको थिएँ जसले मागी विवाहमा धेरै घात सहनु परेको थियो, हिंसा सहनु परेको थियो। म उहाँहरू जस्तो हुनै चाहन्न थिएँ। तर अब मसँग समय नै थिएन राम्रो मान्छे भेट्ने, सम्बन्ध अघि बढाउने। मागी विवाहको क्रममा एकजना अत्यन्तै शिक्षित व्यक्तिसँग भेट भयो। ब्रिटिस युनिभर्सिटीको टपर, उसले इन्जिनियरिङमा PhD गरेको,
करियरमा अत्यन्तै सफल। हाम्रो लगभग आर्थिक सामाजिक पृष्ठभूमि उस्तै थियो। केही भेटघाटपछि हामीले विवाह गर्ने तय गर्यौँ। म उसँग खासै आकर्षित त थिइनँ, तर लागेको थियो समय भएपछि बिस्तारै बिस्तारै म सायद उसँग आकर्षित हुन्छु होला। हुन त वरिपरि देखेका धेरै मागी विवाहमा दुईजना बिचमा त्यो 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 स्पार्क भन्छौँ नि हामी, त्यो बेग्लै चमक त म खासै देख्दिनँ थिएँ। तर उनीहरू एकअर्कासँग एकदम सहज महसुस गरेको चाहिँ याद गरेको थिएँ। मानौ हाम्रो कुनै फाटेको सुरुवाल हुन्छ नि, फाटिसकेपछि लाउँदाखेरि सजिलो महसुस हुने हो, त्यस्तै। विवाह अगाडि म उसलाई एकदमै अप्ठ्यारो मानेको, नबोलेको जस्तो देख्थेँ। अनि मलाई सोध्थेँ, किन तिमी यस्तो भएर बसेको भन्दा उसले भन्थ्यो, हेर न मलाई मान्छेहरू धेरै हुँदाखेरि कस्तो अप्ठ्यारो लाग्छ, मलाई केही समय देऊ, म समय दिएपछि आफै नै खोलिहाल्छु भनेर। हाम्रो विवाह भयो। तर विवाहपछि अकल्पनीय हुन थाल्यो। नम्र बोल्ने, मिजाचिलो व्यक्ति एकाएक कन्ट्रोल गर्न खोज्ने, रिसाउने मात्रै, कराउने मात्रै, आलोचना मात्रै गर्ने अचम्मको अपरिचित र डरलाग्दो व्यक्ति भएर निस्क्यो। मैले उसलाई खुसी पार्न नखोजेको पनि होइन, तर मेरो हरेक शब्द, हरेक बोली, हरेक क्रियाकलापलाई उसले खाली आलोचना मात्रै गर्थ्यो। ऊ त फेरि आफ्नै आमा र बहिनीसँग अचम्मै तरिकाले निकट रहेछ। उसले भन्ने गर्थ्यो, तिम्रो विवाह मसँग मात्रै भएको होइन, हामी लगभग 4 जना छौँ घरमा, 4 जनाको विवाह भएको। अचम्म लाग्थ्यो त्यो कुरा सुनेर। यतिसम्म कि हाम्रो विवाहमा, वैवाहिक सम्बन्धमा हाम्रो शारीरिक सम्पर्कको बारेमा पनि उसले आमा र बहिनीसँग कुरा गर्दो रहेछ। मेरी सासूले मेरो आमालाई फोन गरेर भन्नुभयो, तपाईँको छोरी त मेरो छोरासँग सुत्नै मान्दिनन्, तपाईँले सिकाउनु भएको छैन श्रीमतीका कर्तव्यहरू के हुन् भनेर। अब तपाईँ आफै बुझ्नुहोस्, त्यो परिवारमा शारीरिक कुरा श्रीमान श्रीमती बिच मात्र रहेन, त्यो त अधिकारको, सुविधाको आदि इत्यादि कुरा हुन थाले। सेक्स भन्ने कुरा त मानव अँध्यारोमा चुपचाप रूपमा फटाफट कुनै भाव बिना एकअर्कासँग गर्नुपर्ने कुनै एउटा क्रियाकलाप जस्तो हुन थाल्यो। सत्ता, अधिकार मात्र थियो, तर न माया थियो, न प्रेम भाव थियो, न मानवता नै थियो। हामी खुसी थिएनौँ, मायामा थिएनौँ, हाँसी खुसी गरेका थिएनौँ, आत्माको मिलन थिएन, बस शारीरिक मिलन मात्रै थियो। तर है, सबै मागी विवाह त्यस्तो हुन्छ भन्न खोजेको होइन। छोटकरीमा यति भन्न खोजेको, जो पनि विवाह गर्ने अथवा मेरो जीवन साथी रोज्ने भन्ने प्रक्रियामा हुनुहुन्छ, त्यो व्यक्तिलाई यस कारण विवाह नगर्नुहोस् वा उसँग सम्बन्धमा नगाँसिनुहोस्, राम्रो पढेको छ, ब्याङ्क ब्यालेन्स राम्रो छ, उसको पारिवारिक पृष्ठभूमि राम्रो छ भनेर। तपाईँ हरेक बिहान त्यो व्यक्तिको छेउमा बिउजनुहुनेछ। म त त्यो व्यक्तिसँग हरेक दिन बिहान बिउजुँदाखेरि बिहान रोएर आँखाभरि आँसु हुन्थ्यो। म बिउजुँदाखेरि PhD गरेको, राम्रो कमाउने खालको व्यक्तिसँग माया गरेको हो, तर उसँग भावनात्मक केही कुरा पनि थिएन। न खुसी दिन सक्यो, न माया दिन सक्यो, बस रिस, कचकच र आलोचना मात्रै। साँच्ची जिन्दगीमा विवाह भन्ने कुरा वा जोसँग सम्बन्धमा गाँसिन्छु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। ख्याल गरेर मात्रै, धेरै पटक सोचेर मात्रै त्यो व्यक्तिसँग सम्बन्धमा गाँसिनुहोला। एक अर्कासँग मिलन हुनको लागि धेरै कुरा त चाहिँदैन, बस आफ्नो सोचाइ मिलोस्, आफ्नो जीवनप्रतिको दृष्टिकोण मिलोस्, हाँस्न सकियोस्, अँगालो हाल्न सकियोस्, विश्वास भरोसा हुन सकोस्। एक अर्कासँगको अँगालोमा बाँधिँदाखेरि यस्तरी साथ हुन सकौँ कि दुनियाँमा सब कुरो गुमाए पनि यो व्यक्ति मेरो साथ छ र यति भए पुग्छ भन्ने भाव आउन सकोस्। त्यसैले फेरि पनि जोसँग सम्बन्धमा गाँसिँदै हुनुहुन्छ, एकपटक होइन
लाखौं पटक सोच्नुहोस्। नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। सबिना कार्की इज माई नेम। सोसियल मिडिया जहीँ कहीँ भेट भइ नै हाल्छ। युट्युबमा पनि राखिरहेकी हुन्छु आजकल म भिडियोहरू, त्यहाँ पनि धेरै श्रोता हुनुहुन्छ। कतिलाई चाहिँ पडकास्ट कहाँ गएर सुन्ने भनेर थाहै हुँदैन, त्यस्ता श्रोताको लागि भनेर पनि युट्युबमा राखिएको हो, किनकि युट्युब चाहिँ धेरैले चलाउनुहुन्छ होइन। तर अडियो चाहिँ आँखा बन्द गरेर कुनै अडियो प्लेटफर्ममा सुन्दाखेरि नै मजा हुन्छ। र ओभरअल पडकास्ट भनेकै भिडियोभन्दा पनि अझ अडियो, र यही नै वास्तवमा चाहिँ पडकास्ट पनि हो। नेपालमा पडकास्ट अझै पनि, तर पहिला हेरेको त कति धेरै पडकास्टहरू आएको छ होइन। आई फिल सो ह्याप्पी। तपाईँ पनि पडकास्ट सुरु गर्न चाहनुहुन्छ भने बजमी, म तपाईँलाई हेल्प गर्न चाहन्छु। सो लेख्नुहोस् न, पडकास्ट त धेरै गरिनुपर्छ, धेरै नेपालीले पडकास्ट गर्नुपर्छ भन्ने त मलाई लाग्छ। अझ दूर दराजमा आफ्नो आवाज अझै सुनियोस् भनेर चाहना छ भने पनि त्यस्तो श्रोताले अझ पडकास्ट गर्नुपर्छ। बिस्तारै बिस्तारै नेपालमा पनि हेर्दा हेर्दै इन्टरनेटको पहुँच बढ्दो छ दूर दराजमा पनि होइन। अब सम्झनाको कुरा गरौँ। सम्झना विशेष हुन्छन्, पुराना ती यादहरू, पुराना ती सम्झनाहरू। सम्झिनुहोस् त आफ्नो पुराना कुराहरू। कहिलेकाहीँ हामी कुनै रोएको अवस्था सम्झिन्छौँ नि। सम्झिनुहोस् त तपाईँ लास्ट टाइम अथवा पुरानो सम्झिँदाखेरि यसमा नि कुन बेला रुनु भएको थियो। कहिलेकाहीँ पुरानो रोग म हे भगवान्, त्यस्तो बेलामा म के रोको होला भनेर कहिलेकाहीँ सम्झेर हाँस उठ्छ होइन। तर फेरि कहिलेकाहीँ आफू हाँसेको पल, बा म क्या हाँसेको थिएँ, म क्या खुसी थिएँ भनेर सोच्दाखेरि ती पल सम्झेर चाहिँ कहिलेकाहीँ रुन मन लाग्छ। सो त्यही होला जिन्दगी र त्यही होला सम्झना है। सो एउटा कुरा चाहिँ पास्ट सम्झेर इनकेस तपाईँ अहिले एकदम आफ्नो विगतलाई मिस गर्नुहुन्छ, म फर्केर त्यही बेलामा जानु पाए पनि हुन्थ्यो भन्ने खालको लाग्दैछ भने चाहिँ सायद तपाईँ वर्तमानसँग खुसी हुनुहुन्न। किनकि विगतको सम्झना आउनु भनेको स्वाभाविक हो। सम्झना आयो, खुसी भयो, अनि सक्यो क्या। तर त्यसैमै अल्झिएर बस्नुको अर्थ वर्तमान सही छैन, र वर्तमान सही नहुनुको अर्थ भविष्य पनि ठिक हुनेवाला छैन। त्यसैले के मिलेन, गडबड के भयो, सम्हालेर सच्याउन पर्यो। जिन्दगीमा अरू कसैले पनि आएर साथ दिनेवाला छैन। आफ्नो जङ्ग हो, आफ्नो जङ्ग आफै लड्नुपर्छ। अरूले सुझाव दिन्छन्, यसरी म बोलेर सुझावै दिने हो होइन। बाटो कसैले देखाइदेला, तर गर्ने चाहिँ एक्सन चाहिँ आफैले लिने हो। र जस्तो एक्सन भयो जिन्दगीको आकार पनि त्यस्तै हुन्छ। अब दौडा दौड, भागा दौड, आधुनिक युग, मान्छेसँग फुर्सदै छैन वा मायाको लागि उसलाई इन्ट्रेस्टै छैन। यस्तो भागादौडको बेलामा आफ्नो पार्टनरसँग कसरी सुखद सम्बन्ध बनाउने। मलाई धेरै लेख्नुहुन्छ है, कसैले के लेख्नुहुन्छ, मेरो पार्टनरले त मसँग गफै गर्दैन, कुराकानी नै गर्न रुचाउँदैन। अर्कोले के लेख्नुहुन्छ, मलाई त टाइमै दिँदैन भन्नुहुन्छ। सो ओभरअल त्यस्ता धेरै समस्याहरू सुन्दाखेरि म साधारण कुरा बताउँछु, एकदम आँखा चिम्म गरेर म बोलिरहन्छु, तपाईँ सुन्नुहोस्। के जादुवाला खतरा भयङ्कर कुरा गर्दिनँ, सिम्पल कुरा हो तर काम लाग्ने कुरा छ। मायाको कुरा गर्दा मलाई त्यो शब्दै क्या मिठो लाग्छ। एउटा आशीर्वाद जस्तो लाग्छ माया। दुई व्यक्ति एकअर्काको अङ्गालोमा बाँधिन्छन् जब साँचो मायामा पर्छन्। शरीर दुईटा, आत्मा एउटा। भले एक अर्काको बानी ठ्याक्कै एक अर्काभन्दा विपरीत होला, एक अर्कामा धेरै अवगुण होला, तर जब साँचो मायामा पर्छ मान्छे, यस्तो आँट साहस दिन्छ नि मायाले, त्यो शब्दमा म बयानै गर्न सक्दिनँ। मानौ एक साँझ तपाईँ समुद्र छेउमा हुनुहुन्छ, जाडो महिना छ, घाम डुब्न लागेको छ, मान्छेहरू हिँडिरहेका छन् वरिपरि, समुद्र शान्त छ, टाढा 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 समुद्रका छालहरू तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ, रमाइलो लागिरहेछ। तपाईँले एउटा जोडी देख्नुहुन्छ, हातमा हात बाँधेर हिँडिरहेको छ, मुस्कुराइरहेको छ। तिनीहरूको आँखाको चमकै बेग्लै छ। साँच्ची भन्नुपर्दाखेरि उनीहरू असाध्यै मायामा छन् भनेर प्रष्ट हुन्छ। तपाईँले त्यो देख्नु त हुन्छ, तर तपाईँ छक्क पनि पर्नुहुन्छ, म चाहिँ एक्लै छु, किन मलाई चाहिँ त्यस्तो खालको अनुभूति नभएको होला
ममा के कमी भयो होला, ममा के मिलेन होला, मेरो सम्बन्धमा के बिग्रियो होला, किन मेरो त्यस्तो पर्फेक्ट भएन सम्बन्ध, किन मैले चाहे जस्तो माया मैले पाउन सकेका छैन, किन म त्यो पर्फेक्ट जस्तो पार्टनर चाहन्छु, पर्फेक्ट सम्बन्ध चाहन्छु, किन मैले त्यो बनाउन सकिनँ भनेर तपाईँको दिमागमा आयो होला। आइरहेछ तपाईँको दिमागमा यस्तो? आएको छैन भने त एक्सलेन्ट, तर आएको छ भने म तपाईँलाई केही कुरा भन्न चाहन्छु। जसलाई आएको छैन उहाँहरूलाई पनि काम लाग्छ आगामी दिनमा पनि अझ सुन्दर सम्बन्ध बनाउन। तपाईँको हरेक कुरा जुन जीवनमा घटिरहेको छ, सानो हो ठुलो, सबै कुराले तपाईँको व्यवहारमा त्यसले प्रभाव पार्छ। सो तपाईँको दिमागमा कुनै एकदम ठुलो भावनात्मक एउटा चलिरहेको छ, इमोसनल ब्लक भनिन्छ नि अङ्ग्रेजीमा, यस्तो अप्ठ्यारो कुरा छ, अथवा तपाईँ एकदम सुन्दर सम्बन्ध बनाउन चाहनुहुन्छ भने सुन्नुहोस्, तपाईँलाई म केही नियमहरू बताउन चाहन्छु। नम्बर 1, अघि पनि मैले कुरा गर्दा इम्पर्फेक्सनको कुरा गरेको थिएँ, पर्फेक्ट पार्टनरै हुँदैन भनेर। तपाईँको मायामा जो व्यक्ति छ उसमा भएका कमजोरीहरू स्वीकार्न पर्यो। उसको के कुरा तपाईँलाई मन परेको छैन नि त, मन परेन भनेर झन् रिसाएर बस्यो भने त झन् मन नपर्न हुन्छ। तर ऊ मेरो लागि बनेको व्यक्ति हो, उसमा भएका कमजोरीहरू पनि मेरो आफ्नै हुन् भनेर स्वीकार्नुहोस् त, मायाको आशीर्वाद त्यसरी प्राप्त हुने हो। नम्बर 2, यो त म बारम्बार हरेक एपिसोडमा भन्छु, किनभने यही नै हो क्या सिक्रेट मायामा खुसी हुने रहस्य, कम्युनिकेसन। एकअर्कासँग कतिको खुला भएर कुराकानी गरिरहनु भएको छ, त्यो सम्बन्ध वास्तवमै खुसीवाला सम्बन्ध हुन्छ जहाँ दुवैजना एकअर्कासँग मनका भावहरू, सोचाइहरू, आफूलाई भएका घातहरू, गुनासाहरू मन खोलेर राख्न सक्छन्। मलाई उसले त्यो सुनिसकेपछि अट्याक गर्दैन, अट्याक एज इन शब्दको वाणीको अट्याक हुन्छ नि, उसले मलाई एकदम इन्सल्ट गर्ने गर्दैन, उसले मलाई लेक्चर छाड्दैन, बस उसले मेरो कुरा मात्रै सुनिदिन्छ भनेर तपाईँको पार्टनरलाई अनुभूति गराउनु हो भने असाध्यै राम्रो कुरा हो। नम्बर 3, विश्वास र भरोसा। यो समयअनुसार बिस्तारै आउँदै जाने हो। जबसम्म विश्वास बनेको हुँदैन तबसम्म शङ्का गर्नुहोस्, तर एकचोटि विश्वास बसिसक्यो भने त्यसपछि शङ्का गर्न पाइँदैन। बिजनेसको, करियरको, कामको, अन्य आदि इत्यादि सब कुरो सोध्नुहोस् होइन, शङ्काहरू सबै फ्यालिदिनुहोस्, र जब विश्वास भरोसा आइसक्यो यसरी आफ्नो पार्टनरलाई विश्वास गरिदिनुहोस् कि उसले पहाड पनि ढाल्न सकोस्। साँच्ची हो त, मेरो पार्टनरले मलाई यति विश्वास गरेको छ, भरोसा गरेको छ भनेपछि यति साहस आउँछ नि मान्छेमा, उसले संसार जित्न सक्छ। अर्को, पार्टनरलाई के चाहिएको छ राम्रोसँग ध्यान दिएर बुझिदिनुहोस् है, यो पनि महत्त्वपूर्ण छ। तपाईँको पार्टनरलाई सामान मात्रै भन्न खोजेको होइन, उसलाई समय चाहिएको हुनसक्छ, उसलाई कहीँ सल्लाह सुझाव चाहिएको हुनसक्छ, कहिले काहीँ के पनि चाहिँदैन, ऊ बस छेउ बसेर सुनिदियोस् मात्रै भन्ने पनि हुनसक्छ। सो सुन्दर सम्बन्ध त्यतिखेर बन्छ जब तपाईँले आफ्नो पार्टनरलाई के चाहिएको त्यो कुरा सुन्न बुझ्न सक्नुहुन्छ। र सेकेन्ड लास्टमा, यो पनि हरेक दिन चाहिने कुरा हो। हरेक दिन उसले बाहिरबाट सामान किनेर लिएर आउँछ, हरेक दिन उसले मिठो मिठो पकाउँछ, पकाइ त रहेछ नि, सामान किनेर ल्याइ त रहेछ नि, फोन गरि त रहेछ नि, मेसेज गरि त रहेछ नि भनेपछि के हुन्छ, त्यही छ गरिहाल्छ भन्ने आयो सोचाइ भने बर्बाद। हामी यस्तो कहर छ, कमाउन कति गाह्रो छ, पैसाको मूल्य कस्तो छ, तै पनि आवश्यकता पुरा गरिरहेको छ, अथवा हामी पकाउन त गाह्रो हुन्छ, कति मेहनत लाग्छ, कति समय खर्चनु पर्ने हुन्छ, कति मिठो पकाएको छ, तै पनि सबै बाधा अवरोधमा पनि हाँसिरहेको छ। त्यस्तो कुराहरूको लागि धन्य हुन सिक्नुहोस् त, र उसलाई पनि बोलाएर थ्याङ्क यू भन्नुहोस् त। यस्तै कुराले जादु हुने हो क्या सम्बन्धमा। सुन्दा त ठुलो भयङ्कर लाग्दैन नि होइन, तर जादु चाहिँ वास्तवमा यस्तै कुराले हुन्छ क्या। लास्टमा झगडा कसरी सम्हाल्ने, एक अर्काको विचारमा मतभेद हुनु भनेको एकदम स्वाभाविक कुरा हो, र हरेक कुरामा यस भन्दा मजा पनि आउँदैन होइन, तर त्यसको अर्थ हरेक सम्बन्धमा विवाद हुन्छ अनि मतभेद हुन्छ भन्नुको अर्थ पार्टनरलाई प्याच
चाहिँ के बोल्ने भन्ने कुरामा वास्तै गरेन पनि त भएन नि होइन। सो तर्क र तपाईँको बुद्धि लगाएर मात्रै त्यस्तो अवस्थालाई सम्हाल्नुपर्ने हुन्छ। रिसको जोकमा नाना थरी बोल्या छ अनि पार्टनरको अन्तिम समयसम्म पनि उसले जहिले पनि मनको एक कुनामा चाहिँ चित्त दुखाएर राख्ने तपाईँले कुरा बोलिदिनु भयो भने त के राम्रो भएर होइन। त्यसैले असहमति हुँदा, रिस उठ्दा, झगडा आउँदा पनि त्यस्तो कहिले पनि वचन नजाओस् जसले उसको मनमा घात गरोस् है त। सुसी कति सिम्पल कुरा छ। यति गरियो भनेदेखि आफ्टर अल मान्छेलाई के चाहिन्छ? माया, समझदारी होइन। अनि त्यही कुरा त हो नि लास्टमा त। त्यति होइन, जति हातमा पैसा भए पनि, जतिसुकै पढे पनि, प्रमोसन पाए पनि, खतरा पावर भए पनि त्यति होइन र। त्यही कुराले महत्त्व राख्ने होइन र। अब के सुन्ने? अब कसरी निदाउनुहुन्छ दुईजना? तपाईँको निदाउने स्टाइलले म तपाईँको प्रेम सम्बन्ध कस्तो छ भनिदिन्छु। आउने हो सुन्न। नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो अन स्याप्सकास्ट। मायाकै कुरा मात्रै म गरिरहेकी हुन्छु किनकि मायाकै कुरा गर्न मलाई एकदम मजा लाग्छ। देश विदेशमा नेपाली श्रोता हुनुहुन्छ, बसेर सुन्नुहुन्छ। डेटा वाइज पनि नेपालमा धेरै नम्बर 1, त्यसपछि अमेरिका, अस्ट्रेलिया अनि खाडी मुलुकहरूमा धेरै श्रोता हुनुहुन्छ। जहाँ बसेर पनि सुन्दै हुनुहुन्छ। तपाईँ असाध्यै प्यारो मान्छे हुनुहुन्छ र तपाईँ जिन्दगीमा कुनै उतार चढावबाट गुज्रिरहनु भएको छ भने स्टे काम एन्ड क्यारी अन। हरेक पुस्ताले कुनै न कुनै अभाव देखिएको छ, कुनै न कुनै महामारी देखिएको छ। हाम्रो पुस्ताले यतिखेर कोरोना देखिरहेको छ र याद गर्नुहोस् तिनै मान्छे सफल भएर निस्किए महामारीबाट जो डटेर लडिरहे। सो तपाईँको हकमा पनि यतिखेर स्टे काम, क्यारी अन, सब ठिक हुन्छ। अनि मायामा नि डु नट फल फर स्विट वर्ड्स, फल फर स्विट एफर्ट्स। मिठा मिठा शब्दहरूको जालमा नपर्नुहोस्। तर कसले चाहिँ राम्रा कार्यहरू गर्छ किनभने एक्सन काम हो क्या, कार्य हो क्या। म तिमीलाई यस्तो गरौँला, म तिमीलाई यस्तो आदि इत्यादि बोलेर त सबले संसार खाइदिन्छ नि त। तर काममा उसले गरेछ कि छैन हामीलाई पनि त मायामै नहुनसक्छ। अरूमा पनि भइहाल्छ, म गरिदिइहाल्छु नि हजुर, हस् हुन्छ भनेर कतिले भन्छन्। तर गर्ने बेलामा औँलामा पनि नम्बरै हुँदैन होला होइन। रियल जसले आफ्नो लागि गरिदिन्छ त्यस्तो मान्छेहरू। सो मायामा पनि त्यही हो। फुलबुट्टा बोल्ने मान्छेहरूको पछि नलाग्नुहोस्। भलै उसले शब्दमा कम बोल्ला तर एक्टिभिटीमा, एक्सनमा उसले असाध्यै तपाईँले सोचे जस्तो गरिरहेको छ भने द्याट इज द पर्सन द्याट यु सुड फल फर। अब निदाउने अवस्थाले पनि तपाईँ जोडीको सम्बन्धको बारेमा धेरै कुरा भन्छ ल। अब फोटो भए त ठ्याक्कै हेरिहाल्नुहुन्थ्यो भिडियोमा, तर यो अडियो हो। म शब्दबाट तपाईँलाई बयान गर्छु यो कस्तो अवस्था हो भनेर। तपाईँ एकदम आफ्नो कल्पनामा एकदम त्यसको पिक्चर बनाउनुहोस् है। सो दुईजना निदाउँदाखेरि, सँगै निदाउँदाखेरि तपाईँ कसरी निदाउनुहुन्छ? मेबी आफ्नो पार्टनरको आफ्नो टाउको कहाँ राख्नुहुन्छ? आफ्नो शिर उसको अँगालोमा राख्नुहुन्छ, उसको छातीमाथि राख्नुहुन्छ, अथवा तपाईँ पार्टनरलाई पछाडिबाट अँगालो मार्नुहुन्छ, वा दुवैजना एकअर्का फेस टु फेस निदाउनुहुन्छ। तपाईँ जसरी निदाए तापनि त्यसले तपाईँको सम्बन्धको बारेमा र तपाईँ दुईजनाको व्यक्तित्वको बारेमा धेरै कुरा बोलिरहेको हुन्छ। हुन त धेरै खालका पोजिसनहरू हुन्छन् निदाउने, तर धेरै मध्ये 6वटा चाहिँ कमन रहेछ। सो यी 6वटा समान स्लिपिङ पोजिसन जोडीहरूको जसले सम्बन्धको बारेमा के बताउँछ। नम्बर 6 अङ्ग्रेजीमा भनिन्छ दि हनीमुन हग स्लिपिङ पोज। तपाईँ र तपाईँको पार्टनर कि एउटै तकियामा सुत्नुहुन्छ। यो चाहिँ कस्तो भने नि एकअर्कासँग आँखा जोडेर के एक जोडी आँखाले अर्को जोडी आँखालाई हेरिरहेको छ र त्यसरी निदाउने। बुझ्नुभयो भन्न खोजेको? विशेष गरेर जब सम्बन्ध नयाँ नयाँ हुन्छ यस्तो अवस्थामा जोडीहरू निदाउने गर्छन्। त्यतिखेरको अवस्थामा सम्बन्ध अत्यन्तै गहिरो प्रेममा छ
र शारीरिक र भावनात्मक रूपमा पनि तपाईहरू असाध्यै प्रगाढ सम्बन्धमा हुनुहुन्छ। एक अर्कासँगको कनेक्सन अत्यन्तै सुमधुर छ भनेर नम्बर 6 को पोजिसनले बताउँछ। नम्बर 5 द सिंगल स्लिपिङ पोज। सिंगल्स भन्दो रहेछ अझ है, SH प्रोनाउन्स गर्नुहोस् त। मैले अघि भर्खरै गुगलमा हेरेँ त्यसको प्रोनाउन्सिएसन कस्तो हुन्छ भनेर। सो यो भने चाहिँ उत्तानो परेर सुत्ने भन्छौँ नि हामी नेपालीमा। तपाईँ पनि उत्तानो परेर सुत्नुहुन्छ, ऊ पनि उत्तानो परेर सुतिरहेको हुन्छ। यसको अर्थ तपाईँहरू दुवैजना एकअर्कामा एकदम शक्तिशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले संसारलाई हेर्ने दृष्टिकोण लगभग समान छ। तपाईँहरू दुवैजना मजबुत व्यक्तित्व, अझ विशेष गरेर जो महिला हुन्छन् उनी अझ समझदार छिन्। र सबैभन्दा राम्रो कुरो यसमा के भने एक अर्कालाई दुवैले असाध्यै विश्वास भरोसा गर्छन्। अब आउँछ नम्बर 4। यो चाहिँ ढाड जोडेर सुत्ने भन्छौँ नि हामी, ब्याक टु ब्याक स्लिपिङ पोज। ढाड जोडेर सुत्नुको अर्थ दुवैजना बीचको समझदारी अत्यन्तै सुन्दर छ र एक अर्का बीचको जुन स्पेस भन्छौँ नि हामी अङ्ग्रेजीमा, एक अर्कालाई एउटा बेग्लै खुलापन दिने, एक अर्कालाई धेरै शङ्का नगर्ने, एक अर्काको स्वतन्त्रता अनुभूति गर्न दिने हो, त्यस्तो कुरा अत्यन्तै सुन्दर छ। र ढाड जोडेर सुत्नुको अर्थ दुवैजना बीचमा शारीरिक निकटता पनि अत्यन्तै सुन्दर छ। एक अर्कासँग उनीहरू सुरक्षित महसुस गर्छन् र चाहिएको अवस्थामा जस्तोसुकै अवस्थामा पनि हामी दुवैजना एक अर्काको लागि उपलब्ध छौँ भनेर पनि यो कुरा जुन पोजिसन छ यसले स्पष्ट पारिरहेको हुन्छ। नम्बर 3 द क्लासिक क्लिफ ह्याङ्गर स्लिपिङ पोज। यो भने चाहिँ ढाड जोडेर सुत्ने जत्तिकै हो, तर यसमा चाहिँ ढाड फर्केको मात्रै हुन्छ, एकअर्कालाई छोएको चाहिँ हुँदैन। सो यो भने चाहिँ के हो भने भलै त्यहाँ शारीरिक निकटता त नहोस्, एकअर्कालाई स्पर्श त गरेका छैन नि, तैपनि उनीहरू स्वतन्त्र छन् दुवैजना र दुवैजना एकअर्कासँग निकै नै कनेक्टेड छन् र जतिखेर पनि इनकेस चाहिएको अवस्थामा हामी एकअर्काको लागि उपलब्ध छौँ भनेर दुवैजना ढुक्क निदाएका छन्। र नम्बर 2 सेकेन्ड लास्ट द स्विट हार्ट हग स्लिपिङ पोज। यो भने चाहिँ के हो भने केटा मान्छे उत्तानो परेर सुतिरहेको हुन्छ र केटी मान्छे चाहिँ उसको केटाको छातीमाथि निदाएकी हुन्छन्, दुवैले एकअर्कालाई अँगालो हालेका हुन्छन्। यो विशेष गरेर एकदम रोमान्टिक कपलहरूको यस्तो खालको हुन्छ कुराहरू, विशेष गरेर छोरा मान्छेको हकमा जो उत्तानो परेर निदाइरहेको हुन्छ उसले चाहिँ आफ्नो पार्टनरलाई एकदमै निकट महसुस गराइरहेको हुन्छ, म तिमीलाई एकदम सुरक्षित राखिरहेको छु भनेर महसुस गराइरहेको हुन्छ। यदि वर्षौँ पछि पनि तपाईँहरू यही तरिकामा निदाउनुहुन्छ भने तपाईँहरू एकदम भाग्यमानी जोडी हुनुहुन्छ। लास्टमा द स्पुन स्लिपिङ पोज। यो भने चाहिँ एकजना पार्टनर यसरी लेफ्टमा होइन लेफ्ट उता फर्केर निदाइरहेको र अर्को पार्टनर पनि लेफ्टमै निदाइरहेको, दुवैजना एकै साइडमा फर्केर निदाइरहेका छन्, तर पछाडिबाट जो पार्टनर छ उसले चाहिँ अगाडिको पार्टनरलाई यस्तो मजाले अँगालेर निदाइरहेको छ। बुझ्नुभयो? त्यो भनेको दुवैजना एकअर्काको मायामा अत्यन्तै सुरक्षित छन्, माया छ, धेरै नै केयर छ, एकअर्कालाई कस्तो धेरै सपोर्ट गरेका छन् र विशेष गरेर जो नवविवाहितहरू हुन्छन् उनीहरू चाहिँ यस्तो तरिकामा धेरै निदाउँदा रहेछन् र यी 6वटा मध्ये यो चाहिँ सबैभन्दा स्विट तरिका रहेछ साथ निदाउने। सो पिक्चर आयो कि आएन मैले कस्तो भने, इनकेस अझै पनि आएको छैन भने म चट्टै फोटो हालेर म एउटा भिडियो बनाएर युट्युबमा यही बाइट तपाईँको लागि राख्छु। हाउ अबाउट द्याट? सो अब लास्टमा कथा द फर्स्ट केसको। समय भन्ने चिज निकै नै शक्तिशाली हुन्छ। समयको महत्त्व बुझिएन मानौ र सम्बन्ध बितिसकेपछि त्यसको कदर गरियो भने त्यो कदर हुँदैन, त्यो अफसोस हुन्छ। त्यसैले तपाईँको यतिखेर के गर्नु परेछ, समयले के मागेको छ, कतै ढिलो भएर पछि कदर गर्दा
अफ सोच त हुने होइन। ल है बेलामा सोच्नु पर्यो, हात लाग्यो शून्य हुन धेरै बेर लाग्दैन नि, साँच्ची हो। फटाफट चाहिएको कुराहरू सोचेर त्यसमा अघि बढिहाल्नुहोस्। सो अब अघि बढेको अघि नै हो, अब लास्टमा द फर्स्ट केसको बारे कुरा गरौँ। त्योभन्दा अगाडि लास्टमा फेरि रिक्वेस्ट गर्छु, एकदम मलाई लोभी जस्तो सुनिएको छ होला है, म फिडब्याक पठाउनुहोस्, स्क्रिनसट गर्नुहोस् भने भने हुन्छ नि त। यो किन भने बिकज नेपाली पडकास्ट अझै पनि धेरै माझ आइडिया पुगेको छैन। अनि त्यसपछि अर्को कुरो, मलाई पनि त एनर्जी चाहियो नि त, म गरिरहनुपर्छ पडकास्ट भनेर। म तपाईँको लागि कति मेहनत गरेर ल्याइरहेकी हुन्छु। यो 1 घन्टा मात्रै हुन्छ तपाईँले सुन्दाखेरि, तर मेरो लगभग 7 दिन म यसलाई रेडी गर्नको लागि मेरो मेहनत खर्चिएको हुन्छु। सो बेला बेलामा पोस्ट गर्न मलाई पनि एनर्जी चाहियो नि, होइन? त्यसैले पनि स्क्रिनसट पठाउनुहोस्, आफ्नो रिभ्यू छोड्नुहोस्, कमेन्ट गर्नुहोस्। साउन्ड क्लाउडबाट सुन्दै हुनुहुन्छ भने रिपोस्ट गर्न मिल्छ, रिपोस्ट गर्नुहोस् भनेर मैले विनम्र आग्रह गरेको। थ्याङ्क यू फर लिसनिङ, यु गाइज आर अमेजिङ। तपाईँ जो को पनि हुनुहुन्छ, तपाईँको मलाई नाम त थाहा छैन है, तर बिग हग फ्रम माई साइड, मिठो माया। तपाईँ एकदम माथि पुग्नुहोस्, आफूले चाहेको जत्तिकै सोचे जत्तिकै तपाईँको जीवन सफल होस्। तपाईँलाई मेरो एकदम शुभकामना। तर असल बनेर, अन्यायको विरुद्ध आवाज उठाएर, जो कमजोर छन् उनीहरूलाई साथ दिएर अघि बढ्नुहोस्। संसार त तपाईँले चाहे जत्तिकै हुन्छ, तर आफूले पनि अरूलाई गिभिङ दिने कुरामा चाहिँ म एकदम विश्वास गर्छु। लिन छँदैछ, तर अझ मुट्ठी खोल्नुभन्दा पनि हात खोलेर दिनुहोस् न, चाहे त्यो माया होस् वा अन्य केही कुरा, आफ्नो बुताले भ्याएसम्म फेरि है। सो लास्टमा द फर्स्ट केस, जिन्दगीको त्यो पहिलो मिठो स्पर्शमा आएको। त्यसमा धेरै कुरा हुन्छ, डर, लाज, उत्साह, उत्सुकता आदि इत्यादि। धेरैले बिर्सिँदा पनि बिर्सिन्नन्। अझ के भनिन्छ, त्यो कुन दिन हुन्छ, कुन ठाउँ हुन्छ, लुगा कुन लगाएको हुन्छ, दिनको कुन प्रहर हुन्छ, मौसम कस्तो हुन्छ, र धेरैले त को भनेर पनि अझै उनीहरूले बिर्सिँदैनन् रे। सो तपाईँको हकमा कस्तो छ, एकदम अप्ठ्यारो लाग्ने पनि हुन्छ अरे, अनि हाँसउठ्दो पनि हुन्छ अरे। हलिउडमा लियोनार्डो डिक्याप्रियो के भन्छन्, मेरो जीवनको फर्स्ट केस त कस्तो वाक्क लाग्दो थियो। जो केटी थिइन् उनले त मेरो मुखभित्र यति धेरै सलाइभा, एकदम धेरै थुक हालिदिएकी थिइन्। पछि जब त्यहाँबाट निस्किएँ, मैले त यति धेरै थुकेँ भनेर लियोनार्डो डिक्याप्रियोले भनिएका छन्। अर्को एन्टोनियो ब्यान्डेरसले के भनेका छन्, उनी पनि नाम चलेका कलाकार हुन्। उनले भनेका छन्, ती केटी जो थिइन् उनले यस भनेर भनिहालिन्, जबकि म चाहिँ तयार थिइनँ। त्यसपछि मैले उनलाई हल्कापूर्वक मायाले चुमेँ, तर यस्तो रिङटा लाग्ला जस्तो हो, ढल्ला जस्तो भयो कि म त थुच्चुक्कै बसेँ भनेर उनले भनेका छन्। नभन्दै हुन त प्र्याक्टिस मेक्स पर्फेक्ट भनेर भनिन्छ, र मायाको त्यो चुम्बनको कुरा गर्दा पनि यो पनि अछुतो रहँदैन त्यो विषयमा। हुन तपाईँलाई लाग्ला, कतिलाई लाग्न पनि सक्छ, यो विशेष प्रतिभा चाहिँ हामीसँग जन्मजातै लिएर हामीले आएको हुनुपर्छ। जस्तै मानौँ कसैको ग्रिन आइज हुन्छ, जसरी ग्रिन आइज त पछि प्र्याक्टिस गरेर त चेन्ज गर्न सकिँदैन नि त, होइन? त्यस्तो सुन्दर आँखा बनाउँछु भनेर त सकिँदैन नि त। हो त्यस्तै होला भन्ने तपाईँलाई लाग्दैछ भने नो, त्यस्तो होइन। प्र्याक्टिस अनुसार त्यो प्रतिभा पनि झन् निखारिँदै जाने रहेछ। एकजनाले भनेकी छिन्, म त्यतिखेर लगभग 15 वर्षकी थिएँ, अनि केटा मभन्दा 2 वर्ष जेठो थियो। हुन त अहिलेको अवस्थामा त उसको भर्खर मात्रै बिहा भयो, हामी त उहिले नै छुटिसकेको। त्यो बेलामा हाम्रो लन्च ब्रेक थियो अनि एकदम गर्मीको समय थियो। तर के भयो त मलाई थाहा छैन, तर लियोनार्डो डिक्याप्रियोले भने जस्तै बिचरा म पनि एकदमै डराएर मुखभित्र यति धेरै सलाइभा निस्किएछ कि हे भगवान्, अहिले त सम्झिँदाखेरि पनि यस्तो धेरै हाँस उठ्छ भनेर उनले भनेकी छिन्। र तपाईँलाई फर्स्ट केसको बारेमा केही सत्य तथ्य कुरा भनौँ है। नम्बर 1, किसिङ बाई इन्स्टिङ्क्ट भन्ने कुरै हुँदैन अरे। भन्नाले त्यो चाहिँ अब एकदम मायाले चुम्छु भन्ने कुरा चाहिँ कहाँबाट एकदम एकचोटि
एकदम दिमागमा आउँछ अनि मात्रै त्यो हुन्छ अटोमेटिकली भन्ने कुरा त्यस्तो लाग्छ नि त धेरैलाई। त्यस्तो केही पनि होइन अरे। त्यसपछि आफ्नो फर्स्ट केस चाहिँ आफ्नो बेस्ट केस हुन्छ भन्ने त पटक्कै पनि होइन अरे। इन केस तपाईँ पहिलो त्यो अनुभवलाई ध्वस्त पार्न चाहनुहुन्छ भने फ्रेन्च केस कहिले पनि ट्राई नगर्नुहोस् भनेर भनिन्छ। आई मिन ट्राई गर्नुहोस् इन केस ध्वस्त पार्न चाहनुहुन्छ भने चाहिँ। अर्को एकदमै धेरै प्लान गर्ने क्या, माई फर्स्ट केस इज गोइङ टु बी द बेस्ट वान भनेर एकदमै धेरै प्लान गऱ्यो भने पनि झन् ध्वस्त हुन्छ सोच्यो भन्दा पनि। इन केस तपाईँ एकदमै लजालु व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले इनकेस लजाएर त्यो कुरा पहल गर्न सक्नु भएन भने चाहिँ सायद अर्को व्यक्तिले मुभ नबनाएसम्म त्यो कुरा अघि बढ्दैन। र अर्को कुरा नम्बर 6 को सत्य कुरा भनेको के हो भने विशेष गरेर त्यो बेलामा चाहिँ वाट डु आई डु विथ माई ह्यान्ड्स भन्ने खालको दिमागमा सोचाइ आयो भने त्यसले पनि त्यो अवस्थालाई जुन मोमेन्ट हुन्छ त्यो मोमेन्टलाई ध्वस्त पार्ने रहेछ। र लास्टमा मान्छेले के भनेका छन् त यो फर्स्ट केसको बारेमा केही कुराहरू भनौँ है। एकजनाले भनेका छन् एक व्यक्तिले विशेष गरी पुरुषले पहिलो चुम्बन उसले खोसेर लिन्छ अरे, दोस्रोको लागि बिन्ती गर्छ, तेस्रोको लागि आग्रह अनुरोध गर्छ, चौथो उसले लिएरै छोड्छ र पाँचौँ स्वीकार्छ र बाँकी चाहिँ जेल्छ अरे। पाएँ है। अर्को चाहिँ द फर्स्ट केस इज स्टोलन बाई द म्यान, द लास्ट इज बेग्ड बाई द वुमन। यस्तो पनि अब बिस्तारै बिस्तारै पुराना हुँदैछन् कोटहरू जस्तो लाग्ने क्या समयअनुसार नि। लास्टमा छोरी मान्छेको हकमा चाहिँ छोरी मान्छेले अझै पनि आफ्नो फर्स्ट केस सम्झिरहेकी हुन्छन्, जबकि छोरा मान्छेको कुरा गर्दाखेरि उसको त लास्ट केस कतिखेर थियो उसले भुलि पनि सक्यो अरे। यो चाहिँ होला जस्तो छ वा छैन मान्छेमा भर पर्छ। सो आई हेभ टु गो विथ द्याट लभ एन्ड किस मोर, बी ए भेरी गुड पार्टनर एन्ड क्यारी अन। Thank you for listening. पहिलो प्रेमको www.sabscast.com sabscast.com. Love and the Revolution.